यी व्यक्तिलाई झट्ट हेर्दा विलासी देखिन्छन् तर उनको व्यवहारिक पक्ष निहाल्यो भने उनी एउटा पौरखी व्यक्ति हुन् उनको नाम हो मेघनाथ अर्याल घर हो गुल्मीको धुर्कोट गाउँपालिका छ कुनै समय यी व्यक्तिलाई देश बस्यो गाउँ बिर्सियो भन्दै छिमेकीले किनकि उनी पैंतिस वर्ष अघि कोरिया पुगे त्यहाँबाट फर्केर बुटवलमा सपरिवार बसे जब कोभिड महामारी सुरु भयो तब चरीले गुड खोजे चाहिँ पुर्ख्यौली घर खोजेर फर्किए उकुस मुकुस जीवन थियो सबैको घरमा सपरिवार सब आए तर काम नकाज त्यो बेला यसो सोचे कि आखिर कुनै संक्रमण वा कुनै विपद पर्दा चाहिने त पहाड़ नै रहेछ त्यसपछि उनले बुटवलकै सहर भएको घरमा जुन जुन प्रकारको सुविधा थियो त्यही अनुसारको घर बनाए घर त बनाए तर सधैँभरि टिक्ने गरी त्यो घरले गर खान दिने कुरै भएन अनि उनले व्यावसायिक भैँसी पालनको योजना बनाए सङ्घे अर्यालले पशुपन्छी फार्म दर्ता गरेर अहिले दसवटा भारतबाट ल्याइएको र स्थानीय उन्नत जातको सहित छब्बिसवटा भैँसी सहित बयालिसवटा पाडापाडी पालेका छन् छ उच्च नस्लको भैँसी दसवटासम्म लिएर इन्डियाले लिएर आएको अरू काठीमा काठीमा पनि उच्च खालको अलि राम्रो खालको भैँसीहरू छ अलि सत्ताइसवटा छब्बिसवटा माउ भैँसी शुभ दिनमा शुभ समाचार खोज्न हामी उनको घरमा पुग्दा नयाँ वर्ष दुई हजार अस्सीले अर्यालको परिवारलाई पनि नछुने कुरै भएन तर पनि भैँसी पालनको व्यस्तता छँदै थियो तर पनि उनको सुन्दर घरको केही बेर दृश्य क्यामेरामा कैद गरेपछि आँगनको डिलमा बसेर उनीसँग कुराकानी शुरू गर्ौं त्यही हो नब्बे करिब पन्चानब्बे नब्बे भविष्यमा त म सहर बसेर सहरको सुख स्वाइलको जीवनलाई त्यागेर गाउँ आइसकेपछि जुन काममा मैले हात हालेँ यसलाई जसरी पनि म पूर्णता दिएर सोच्छु दिनमा मिनिमम पनि पाँच सय लिटर दुध चाहिँ उत्पादन गर्ने खालको लक्ष्य राखेको छु त्यो त्यति चाहिँ उत्पादन गरेर छाड्ने भन्ने खालको सोच गरेका छु छल्दी खोलाको तिरमा बनाइएको उनको पक्की घरमा विलासी सुविधा सम्पन्न सजावट र सबै खाले सहरिया सुविधा छ बगैंचा चिटिक्क परेको मन्दिर कोखैमा भान्सा घर तरकारीले हराबरा करेसाबारी कम्पाउन्डमा रंगी बिरङ्गी बत्ती घर पछाडि पचास मुरी धानफल्ने खेत घरको कोखमा चिल्लो कार के कम छ तिम्रो शहरमा भन्दा मेरो गाउँमा यस्तो प्रश्न त्यहाँको दृश्यले गरिरहेको छ गाउँ छान्नेहरूलाई सचेतना गराएको छ नव वर्ष दुई हजार असीले त सबैलाई यस्तै सद्बुद्धि दिलाओस् कमाएर सहर होइन यसरी नै गाउँ सजाओस् हाम्रा प्रिय दर्शकलाई अर्यालको जस्तै नयाँ र पृथक काम गर्ने हौसला र सफलता प्राप्त होस् नव वर्षको यही शुभकामना राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट